पागल जस्तो नरोकी एकहोरो साइकल कुदाइरहेको थियो गौतम। जे भए पनि म केटी मान्छे, उसलाई भेटाउन त मुस्किल नै थियो। त्यसमा पनि मैले साइकल चलाउन भर्खर सिकिरहेको थिएँ। रुक न के भन्दै कराइरहेको थिएँ। उसले नसुनी नफर्की कुदाइरहेको थियो। 15 मिनट जतिमा बल्ल रोक्यो उसले। एउटा खोला अनि पुलको नजिक। सुनसान हरियाली अनि कति राम्रो ठाउँ थियो। तर मलाई त्यस बेला रिस उठेको थियो मजाले। ठाउँको वास्ता पनि गरिन। खोला नजिकको ठुलो ढुङ्गामा गएर बसे गौतम। म साइकलको स्ट्यान्डसम्म नलाई त्यही लडाएर ऊ बसेकोतिर हान्निँदै गए। मारिदिन्छु होला कि यो मान्छेलाई यही ढुङ्गाले हानेर भन्दै ढुङ्गा टिपे। ढुङ्गाले त के हान्थे र, त्यो त रिसको आवेग मात्र थियो। अनि उभिए उसको पछाडि गएर। उसले मलाई फर्केर पनि हेरेन। के गरेको तिमीले यो गौतम? किन इग्नोर गरेको के? स्कुल किन नआएको? त्यति भन्दा पनि उसले मलाई फर्केर अझै हेरेन। कति कराउनु भनेर उही नजिक गएर बसेँ म। त्यही बडे मानको ढुङ्गामा। सङ्लो खोला कल कल बगिरहेको थियो। चराचुरुङ्गीहरूको आवाज आइरहेको थियो। कस्तो शान्त अनि आनन्द। एकछिनसम्म हामी दुवैजना बोलेनौँ। तर म गौतमलाई हेरिरहेको थिएँ। ऊ चाहिँ खोलाको पानीतिर हेरिरहेको थियो। एकछिनपछि एउटा पातलो ढुङ्गा खोजेर पानीतिर हान्न थाल्यो गौतमले। अझै पनि उसले मसँग बोलेको थिएन र मतिर फर्केर हेरेको पनि थिएन। के म एक्जिस्ट पनि गर्दिनँ हो? कस्तो रिस हो के? बरु त ढुङ्गाले मलाई हान के? म भुतभुताएँ। त्यति भन्दा पनि उसले त्यो ढुङ्गा पानीमा हान्न छोडेको थिएन। त्यसपछि मैले उसको हात समातेर रोकिदिएँ ढुङ्गा हान्न। न्यु खोजेको हो साँच्ची तिमीले? किन यसरी इग्नोर गरेको? म यही छु त तिम्रो अगाडि। मैले गरेकी तिमीले स्मृति? यसलाई इग्नोर भन्छौ तिमी? त्यसो भए तिमीले गरेको चाहिँ के थियो सबै? उसको बोलीमा रिस अनि वेदना दुवै मिसिएको थियो। मलाई नराम्रो लाग्यो उसको वेदना मिसिएको आवाज सुनेर। उसको अनुहार पनि इमोसनल भएको थियो। कस्तो फिल हुँदो रहेछ अरूले आफूलाई इग्नोर गर्दा? सोच, मलाई कस्तो भएको थियो। गौतम बोलिरहेको थियो। मैले पनि फुस्स जवाब दिइहालेँ। मलाई के मतलब नि? मतलब नभएको भए क्लास छोडेर किन आएको त यहाँसम्म? कसैको लागि गरेको थियो यस्तो? उसको प्रश्नको जवाब थिएन मसँग। मलाई थाहा थियो आज उसले यो सबै कुराहरू निकाल्छ भन्ने। र मलाई यो पनि थाहा थियो कि मेरो माइन्डले उत्तर दिन्छु भन्छ, तर मेरो मनले सक्दैन। म मौन बसेँ। यसपालि भने ऊ मतिर हेर्दै बोलिरहेको थियो भने म खोलातिर हेरिरहेको थिएँ। नबोलेर सुख पाइन्छ? चुप्प लागेर हुन्छ? ल भन, मलाई किन किस गर्यौ? अब म के भन्नु त्यसको जवाफमा? त्यसको जवाफ त म आफै पनि खोजिरहेको थिएँ। मैले भने, थाहा छैन। किस जस्तो कुरा गरेपछि पनि थाहा हुँदैन? के तिमी जसलाई पाए त्यसलाई किस गर्दै हिँड्छौ र थाहा नहुनलाई? जेपिटी नबोल है, अहिले मारिदिन्छु। अनि कस्तो थाहा हुँदैन त? नर्सरीको बच्चा हो र थाहा नहुनलाई? पहिलो किस भनेको नि मान्छेको लाइफको सबैभन्दा इम्पोर्टेन्ट कुरा हो क्या। अनि त्यस्तो कुरा पनि थाहा हुन्न कि थाहा नभएको जस्तो एक्टिङ गरेको? हिरो भएको हो तिमी गौतम? म चुप लागेर बसेँ भन्दैमा जेपेटी चाहिँ नभन के। म यस बेला नरिसाई जवाफ दिइरहेको थिएँ। खै कस्तो माया लाग्दो पाराले प्याउलेर जवाफ दिइरहेको थिएँ। आफैलाई अचम्म लागेर आइरहेको थियो मलाई। स्मृति, जुन दिनबाट तिमीलाई देखेँ नि, त्यो पहिलो मोमेन्टबाट मैले तिमीलाई मन पराएको थिएँ। भनेको थिएन र भन्दिन पनि थिएँ, किनभने हाम्रो हैसियत नै मिल्दैन। कहाँ तिमी त्यस्तो सुख सयलमा हुर्केकी धनीकी छोरी, म कहाँ आफ्नो घरसम्म नभएको गरिबको छोरो। मैले त मनमै राखेको थिएँ। तर त्यसपछि अचानक तिमीले किस गर्यौ मलाई। अनि के हुन्छ मेरो हालत? सोच न आफै। उसको त्यो कुराले मेरो मन शरीर सबै पग्लेर आइसकेको थियो।
त्यहीँनिर उसलाई अँगालोमा बेरौँ जस्तो भएको थियो। बोल्दा बोल्दै टिलपिल गरेका उसका आँखामा म आफूलाई प्रष्ट देखिरहेथे र म पनि टिलपिलाउनै लागेकी थिएँ। किस गर्छौ आफै अनि स्कुलमा आएर मलाई इग्नोर गर्छौ, अर्को बेन्चमा गएर बस्छौ, टिफिनमा बोल्दैनौ, अनि म के गर्नु? मन दुख्दैन मेरो? भन त। मलाई थाहा थियो उसको मन दुखाएकी थिएँ मैले, र त्यही दिन नै थाहा थियो मलाई मैले दुखाएको उसको मन भरिएर आएको रहेछ बिचाराको, र मनमा लागेका सबै कुरा पोख्ने अधिकार पनि थियो उसको। ल तिमी आफ्नो मुटुमा हात राखेर भन कि झुक्किएर तिम्रो ओठ मेरो गालामा गएको थियो त्यो दिन, अनि म हामी बीच लभ रहेनछ भन्ने बुझ्छु। ल हात राखेर भन त। म कसरी मुटुमा हात राखेर झुट बोल्न सक्थेँ र? उसले भने झै मलाई मतलब नभएको भए स्कुल छोडेर, त्यो पनि त्यति टाढामा किन जान्थे होला? उसको एक्जाम बिग्रिन्छ होला भनी मलाई किन टेन्सन हुन्थ्यो होला र? त्यसरी बौला जस्तो स्कुलको ड्रेसमै त्यहाँसम्म गएकी थिएँ म। मनमनै यो सबै कुरा खेल्दै थियो मेरो मनमा। गौतम जुरुक्क उठ्यो। ल मैले पाएँ मेरो जवाफ, अब जाऊ घर जाऊ तिम्रो दादा अनि बाबाले मार्नुहुन्छ नत्र। त्यति भन्दै रिसाउँदै सुई सुई साइकल भएतिर गए गौतम। म त्यसै त आत्तिसकेको थिएँ, अब त आफूलाई गौतमबाट टाढा हुन कसरी दिन्थे होला र? जुरुक्क उठेर सुई सुई गए म पनि। गौतमले साइकल चलाउन लागेको थियो। मैले उसको साइकलको ह्यान्डल समातेर रोकेँ अनि केही नभनी फेरि एक किस गरिदिए उसको दाहिने गालामा। गौतम रातो नै भइरहेको थियो। मैले त्यही बखत आई लभ यू पनि भने। उसको मुख आँको आँ नै भइरहेको थियो। म खित्का छोडेर हाँसेँ। ओए उल्लु, के आँ गरेको? किरा फट्याङ्डा छिर्लाए मुखभित्र। उसले हत्तनपत्त मुख बन्द गर्यो। म हाँस्दै अघि लडाएको साइकल उठाउन गएँ। स्मृति, गौतमले बोलायो। मैले फर्केर हेरेँ। आई लभ यू 2 3 4 5 200 ल। त्यति भन्दै त्यहाँ छेउमा फुलेको एउटा पहेँलो फुल टिपेर मलाई ल्याएर दियो। मेरो जिन्दगीको पहिलो माया सुरु भएको थियो मधुमल्लाको त्यो खोलाको छेउबाट। पहेँलो फुल अनि उसको रमाइलो लभ यू 2 3 4 5 200 बाट। अब त बिरजरा हेर्न जान्छ होला नि? गौतमले कहाँ बिर्सिन्थ्यो होला र? ठ्याक्क मौकाको फाइदा उठाएर सोधिहाल्यो। जान त जाने कि, तर आज स्कुल नगएको कुरा घरमा थाहा मात्र भयो भने मलाई त मार्नुहुन्छ त। गौतमसँग मधुमल्ला गएको थिएँ, लभ यू खेलेर आएको भन्देऊ न। इत्रेर बस के तिमी, म त केही जान्दिनँ। पछि थाहा पाउनु भयो भने मलाई बचाउने जिम्मा तिम्रो है। ए, अहिलेबाट जिम्मा हो सबै कुराको? अन्त के, अप्ठ्यारो कुराको चाहिँ जिम्मा नलिने? मान्छे जिम्मा लिन मन छ भने सबै कुराको जिम्मा लिन पर्छ नि ल। हुन्छ हजुर गर्दै 2 हात जोडेर जिस्किँदै नमस्ते गरिरहेको थियो गौतमले। मधुमल्लाबाट उर्लाबारीको बसमा थियौँ हामी, एउटै सिटमा। म झ्यालतिर बसेको थिएँ। झ्यालबाट टाउको निकाले अनि मुखमा मिठो हावाले हान्यो। मायाको बतास थियो सायद त्यो। मायाको सुवास लिएर आएको थियो। गौतमको हात मेरो हातमा थियो। अस्तिसम्म कन्फ्युज मान्छे म, आज मेरो दिमाग पनि क्लियर थियो। यति क्लियर थियो कि म गौतमको मायामा उडिरहेकी थिएँ। मेरो दिमाग अनि मन दुईटै राजी भएका थिए आज। अत्यन्तै खुसी थिएँ म। माया भन्ने चिज पनि कस्तो है, कहाँ कोसँग कति बेला बस्छ थाहै नहुने। तर यसको फिलिङ्स चाहिँ आउट अफ द वर्ल्ड नै हुँदो रहेछ। गुज बम्स नै दिने के। साँझ परिसकेको थियो उर्लाबारी पुग्दा। म घर छेउमा बस रोक्न लाएर उत्रिएँ। म जान लाग्दा गौतमको मुहार नै स्याड भएर फुस्रो भएको थियो। कस्तो उल्लु के, सधैँलाई जान लागेको हो र? भोलि स्कुलमा भेट भइहाल्छ नि त। फुस्रै हाँसेर हस् भन्यो। अनि म गौतमलाई आँखा झिम्काउँदै लागेँ घरतिर।
झ्यालबाट हेरिरहेको थियो गौतमले मलाई। उसले मलाई हेर्ने त्यो नजरको त म कायल नै भएको थिएँ। चुर्लम्बै डुबाइदिने खालको मायामा के। त्यसरी साँझ ढिला घर कहिले गएको थिइनँ। गए पनि कि दादाहरू कि बाबामामा हुनुहुन्थ्यो सधैँ। झन्डै 7 बजेको रहेछ। ठुलदादा अलिकति रिसालु खालकै हुनुहुन्थ्यो। बरु बाबा झट्ट रिसाउनुहुन्न थियो। तेरो स्कुल बल्ल छुट्टी भएको? ठुलदादाले रिसाउँदै भन्यो। म केही बोलिनँ। ब्याग राखेँ लिभिङ रुमको नजिकै। बाबा पनि त्यहीँ हुनुहुन्थ्यो। स्कुलमा भलिबल गेम थियो अनि त्यही हेर्दा ढिला भयो। हाम्रो क्लासको टिमले पार्टिसिपेट गरेको थियो। अनि भन्नु पर्दैन तैँले? भने भए घरबाट कोही आउँथ्यो त लिनलाई। अँध्यारो नै भइसक्यो, बुझ्नु पर्दैन? सरी दादा भनेर म किचनमा गएँ। मायामा झुट टन्न बोल्नुपर्छ भन्ने सुनेको थिएँ, हो रहेछ। 2-3 दिनमै भटाभट झुट बोलिरहेको थिएँ। अब के गर्नु, उपाय पनि थिएन। साँचो कुरा बोल्दा त्यसको कन्सिक्वेन्सेस के हुन्छ त्यो मलाई थाहा थियो। त्यो रातभर मलाई निन्द्रा नै लागेन। कस्तो काहुकुती लागेको जस्तो फिलिङ भएको थियो भने त्यति बेला गौतमलाई भेटौँ जस्तो लाग्ने। कहिले उज्यालो होला र स्कुल जाउँ जस्तो लाग्ने। मेरो कपीमा गौतमले बनाएका हार्टका चित्रहरू अनि स्माइली फेसेस अनि मुक्तकहरू हेर्दै आफैसँग रमाइरहेकी थिएँ। मायामा परेका मान्छेहरूलाई अरू कोही चाहिँदैन भनेको हो रहेछ। त्यसै पागलको उपनाम त दिएको होइन रहेछ। मेरो हालत पनि त्यस्तै थियो। गौतमको मायामा पागल। सधैँ एसेम्ब्ली हुनु 10 मिनट अघि मात्रै स्कुल पुग्ने मान्छे म आज 40 मिनट अगाडि नै पुगेकी थिएँ। स्कुलमा त कोही आएका रहेनछन्। पाले दाई भर्खर गेट खोल्दै थिए अनि त्यहाँ सफा गर्ने दिदीहरू भर्खर झाडु लाएर सक्दै थिए। गौतमलाई पनि देखिनँ। म जतिकै उत्साहित भएर आयो होला भन्ने सोचेको थिएँ, रहेनछ। अब कोही त छैन, त्यति चाँडो स्कुलभित्र गएर पनि के गर्नु। त्यही भएर चोक जाने बाटोको 5 मिनट उतातिरको पसलहरूमा गएँ। त्यहाँ गएर केही किन्छु भनी गएको त गौतम त्यहाँनिरको हार्डवेयर पसल अघि यसै बसिरहेको रहेछ। आमै नि, मलाई त जन्माया लागेर आयो। साँच्चीकै आएको रहेछ अघि नै। म कति खुसी हुँदै गएँ ऊ नजिक। मलाई देखेर उसको पनि खुसीको सीमा थिएन। उठ्यो जुरुक्क। कति बेला आएको तिमी? मैले सोधेँ। 1 घन्टा जति भयो होला। उल्लु, अनि हिजो भन्नुपर्छ नि त। म पनि कस्तो लाटी है, हिजो सल्लाह गर्नुपर्ने हामी। त्यहाँ वरपरका मान्छेले देखेर अप्ठ्यारो होला भनेर हिँड्दै मेन बाटोमा गयौँ। मेन बाटोको भिडभाडमा कसैलाई वास्ता पनि त हुँदैन। खाना खायौ? गौतमलाई सोधे। छैन। गौतम फेरि जे हो त्यही भन्ने मान्छे थियो। कुरा बनाउने, झुट बोल्ने ऊबाट हुँदैन थियो। बिचारा एक्साइटमेन्टमा खाना पनि नखाई आएछ। उसलाई मात्र के बिचारा भन्नु। हालत त मेरो पनि त्यही थियो। म पनि नखाई गएकी थिएँ। मायाको आगो दुईतिर बराबर बलेको थियो। चोक जाने बाटो नजिकै समोसा अनि चिया पसल थियो। त्यहाँ चना पनि पाइन्थ्यो। अचम्मको कुरा त के थियो भने हामी दुवैजनाको फेभरेट थियो चनाको तरकारी। चिया समोसा मगाइयो अनि चनाको तरकारी। हाम्रोतिर समोसालाई सिङ्गाडा भन्छन्। फेरि बोकबोकै आएका हामी मिठो मानेर खायौँ। नमिठै भएको थियो भने पनि हामी दुई एकअर्कालाई हेर्दै मुस्कुराउँदै खाँदा जे पनि मिठो लाग्ने के। खानामा कसको ध्यान थियो र? हाम्रो ध्यान एकअर्कामा थियो। भर्खर भर्खर लभ परिरहेको जोडीको हालत कस्तो हुँदो रहेछ भने नि एकअर्कालाई हेरिराख्न मन लाग्ने के। वर्षौंसम्म नदेखेर कति पछि भेटेको जसरी। यो मन पराउने अनि माया बस्ने भन्ने कुरा पनि गजबकै हुने रहेछ। स्कुल जाँदै गरेका अरूले देख्लान् भन्ने डरले हामी त्यो पसलबाट बेग्ला बेग्लै निस्क्यौँ। एकजना 5 मिनट अघि अनि एकजना 5 मिनट पछाडि। सानो ठाउँमा फेरि आगो सल्के भन्दा चाँडो सल्किन्छ कुराहरू।
स्कुल पुग्यो, पहिलो क्लास सुरु भयो। अब त एउटै बेन्चमा सँगै बस्नुको फिलिङ पनि अर्कै थियो। प्रेम सरले पढाउँदै गर्दा गौतम र म सरलाई ध्यान नदिई आफ्नै धुनमा नजिक नजिक बसेर सासबाटै बोलिरहेथ्यौँ। उसले मेरो कपीमा आई लभ यु लेखिरहेको थियो। म लजाउँदै सासले आई लभ यु टु भन्दै थिएँ। सरले देख्नु भएछ। के हो गौतम, स्मृति, पढ्न मन छैन हो? हत्तनपत्त सतर्क भए म। गौतमले पनि कपी बन्द गरेर इङ्ग्लिसको किताब पल्टायो। सरी सर, गौतमले उभिएर भन्यो। उसको त्यही बानी त मलाई कस्तो मन पर्थ्यो। गल्ती हुँदा माफी माग्न अप्ठ्यारो नै नमान्ने। सरको क्लास सकियो। सेकेन्ड क्लास सुरु हुनु अघि 5 मिनटको ग्याप थियो। सृजना भनाउँदी खासखुस गर्दै बोलिरहेको थिए अरूसँग। टाँसिएर बस्नु नि बरु, क्लासमा यिनीहरूको डेटिङ चलिरहेछ। मलाई अति रिस उठेको थियो सृजनासँग पहिलादेखि नै। जुरुक्क उठे। सक्ने भए तिमीहरूले नि गरे भइगयो नि त डेटिङ। म टाँसिएर बसौँ कि अलग्गिएर, त्यो मेरो कुरा हो, तिम्रो खुल्दुलीको विषय होइन। चुप्प लागि सृजना। अरू केटाहरू राम्रै हाँसिरहेका थिए। मलाई ढुक्क भयो त्यति भए। त्यसलाई त्यति त भन्नै पर्ने भएको थियो। एकाएक साहस बढेर आएछ त, मायामा त कडा शक्ति हुन्छ कि के हो? गौतमले जिस्काउँदै भन्यो। पुरै पावर आइरहेछ भित्रबाटै। बिल्ला नहान कि तिमी। स्कुल सकेपछि म दायाँ बायाँ कतै जान मिल्दैन थियो, किनभने दादा आइसकेको हुन्थ्यो मलाई लिनको लागि। त्यही भएर पनि अर्ली मर्निङ आएकी थिएँ म। बेलुका फुटबल खेल्ने ठाउँमा चाँडो आऊ है भन्दै गयो गौतम। त्यहाँ फुटबल प्र्याक्टिसमा प्र्याक्टिसपछि सधैँ गेम हुन्थ्यो त्यही लोकलहरू बीच। त्यस दिन गौतमको टिम र दादाको टिम बीच म्याच भएको थियो। ओहो, एकातिर आफ्नो मायालु, अर्कोतिर दादा। अब सपोर्ट कसलाई गर्नु मैले? अब दादा भनेको घरकै हो, त्यही भएर मायालुलाई सपोर्ट गरे। फेरि गौतमले एक्स्ट्रा एफोर्ट लगाइरहेको थियो। सायद मलाई देखाउन पनि होला। मायाको लीला पनि अपरम्पार छ है। गेम ड्र भएर सकियो 2-2 गोलमा। दादालाई म टोइलेट गएर आउँछु है भनेर स्कुलको पछाडिपट्टि गएँ। टोइलेट जाने मनसाय त कहाँ थियो। गौतमलाई एकैछिन भए पनि भेट्ने बहाना थियो। साँझ भइसकेको थियो। 5 मिनटपछि गौतम पनि आयो, पसिना पुस्दै। खतरा खेल्यो है आज, मैले भनिहालेँ। तिम्रो दाई भनेर अलि छोडिदिएको, नत्र अरू 2 गोल हान्ने प्लान थियो। भो बढ्ता नाटक चाहिँ नगर ल। कसम के? उसले मेरो हात समात्यो अनि नजिक आयो। हाम्रो माया बसेपछि त्यति नजिक भएको पहिलो पटक थियो। म उसको सास नै फिल गर्न सक्थेँ। उसले आफ्ना 2 हातले मेरो 2 हात समात्यो। मेरो धड्कन बढेर आइसकेको थियो। स्मृति, कति मायाले सानो स्वरले बोलायो उसले मलाई। हजुर भने मैले। आई लभ यु भनेर एक्कासी मेरो देब्रे गालामा किस गरेर भाग्यो गौतम त्यहाँबाट। म लजाउँदै हाँसेँ। यो उल्लु मान्छे के भएको होला? कति बाटो के? नभागेको भए पनि मैले के गर्थेँ होला र? बिचरो डरले भन्दा पनि लाजले भागेको थियो गौतम। हुन त लुकी लुकी माया लाउनुको मजा पनि त आफ्नै छ नि, होइन? त्यसरी लुकी लुकी गुपचुपमा हाम्रो माया बसेको पनि झन्डै 8 महिना भइसकेको थियो। साँच्ची बिरजारा पनि हामीले हेरिसकेका थियौँ त्यो पाथिभरा हलमा। म भन्दा बेसी त गौतमका आँखाबाट आँसु धेरै आएका थिए त्यो फिल्म हेरेर। मैले खुबै उडाएकी थिएँ त्यो कुराले धेरै दिनसम्म। अबदेखि कि त कमेडी कि त एक्सन फिल्म मात्र हेर्छु म तिमीसँग भन्थे सधैँ। 9 क्लासको फाइनल एक्जाम सकेपछि स्कुलले 8, 9, 10 क्लासका लागि एजुकेसनल टुर लाने भन्यो, जुन हरेक साल हुन्थ्यो हाम्रो बोर्डिङमा। सौराहा अनि पोखराको टुर थियो। एकजनाले 1500 बुझाउनु पर्ने थियो। बाबाले खुसी साथ हुन्छ भनेर पैसा दिनुभयो। म खुसी हुँदै अब क्या रमाइलो हुने भयो टुरमा भनेर गौतमलाई सुनाए। मेरो त मिल्दैन स्मृति, तिमी जाऊ अनि टन्न फोटो खिच है।
के भनेको के तिमीले गौतम? तिमी भएर पो रमाइलो हुन्छ त। तिमी नजाने भए म चाहिँ किन जानु के? त्यस्तो नगर के, जाम न, सँगसँगै घुम्न पाइन्छ। 1500 कहाँबाट ल्याउनु स्मृति मैले? तिमीलाई सबै कुरा थाहा छ त। घरमा बुवा मात्र हो काम गर्ने, अनि त्यो पनि भाडा तिर्नुपर्छ। यहाँको बोर्डिङ फी तिर्न त कस्तो गाह्रो हुन्छ बुवालाई, अनि बहिनीको पनि तिर्न पर्छ। यस्तो अवस्थामा मैले बुवालाई के भनेर माग्नु भन त? गौतमलाई कति जान मन थियो, तर ऊ कस्तो बुझ्ने मान्छे थियो भने त्यतिको उमेरमा ऊ त्यस्तो जिम्मेवार थियो। त्यही भएर त झन् धेरै माया लाग्थ्यो उसको। अरू म केही जान्दिनँ गौतम, तिमी जसरी पनि जान्छौ। जानको लागि तयारी चाहिँ गर भनेर घर गएर बाबालाई 1500 त हराए बाबा, हेर्नु न भन्दै रोइदिए। झुट त बोले, अब रोइदिनेसम्म पनि भएकी थिएँ म। गौतमसँग सौरा पोखरा घुम्न जान पाउनु मेरो लागि त ठुलो कुरा थियो। मलाई मेरो सानो दादाले यसले पैसा कहाँ के गरी अनि अहिले आएर नाटक गर्छ भन्दै थियो। त बेसी जान्ने नहो के? त्यत्रो पैसा के गर्थेँ मैले? ब्यागमा राखेकी थिएँ, कता हरायो भन्दै अझै रोइदिएँ म। माइलो दादा अनि सानो दादा हामी एकअर्कालाई सबैलाई तँ भन्थ्यौँ। त्यति धेरै एज ग्याप पनि थिएन हामी तीनजनामा। बाबाको मायाको फाइदा उठाएकी थिएँ त्यो बेला। बाबाले 1500 दिनुभयो थपक्क। अघि भने नि मैले, एक्लै छोरी हुनुको फाइदा र बेफाइदा। फाइदा चाहिँ यही हो के? तिमीले के गरेको स्मृति हो? झुट बोल्नु पाप हो के? अहिलेबाट यसरी झुट बोल्न सिक्यो भने लाइफभर झुटकै सहारा लिन पर्छ हामीले। गौतमले जिद्दी गरिरहेको थियो। तिमी मलाई माया गर्छौ गर्दैनौ? गर्छु। मसँग सौरा पोखरा घुम्न मन छैन? छ। त्यसो भए थपक्क यो पैसा ल्याऊ अनि स्कुलमा लगेर बुझाऊ। नभए मसँग कहिले नबोल तिमी। के गर्ने? अलिकति ब्ल्याकमेल त गर्नै पर्यो होइन? उसँग 1 सेकेन्ड नबोल्दा त म पागल हुन्छु, अनि कहिले नबोली त कसरी बस्थे होला र? गलत पनि के थियो र? आफूले माया गरेको मान्छेसँग सँगै हुन्छ भन्नु, सँगै घुम्छु राम्रा ठाउँहरू भनेर सोच्नु गलत हो र? होइन नि? हुन्छ ल, म जान्छु, तर अबदेखि कहिले कोही कसैसँग झुट बोल्दिन भनेर प्रमिस गर पहिला। टाउकोमा हात राखेर प्रमिस गराए गौतमले। मान्नै पर्यो, यस्तो मायाले भनेपछि। उर्लाबारी इटरी हुँदै लाग्यौँ हामी। मेरो खुसीको सीमा थिएन। केटी एकै ठाउँमा बस्ने भनेर मिलाउनु भएको थियो सर म्यामहरूले, तर म त्यो मेरो क्लासको केटीहरू मध्ये एकजनासँग पनि बस्नेवाला थिइनँ। लास्टको सिटमा जसो तसो गरी गौतमसँगै गएर बसेँ। म त त्यो टुर गएको नै गौतमको लागि थियो भने अरूसँग बस्ने त चान्स नै हुँदैन थियो। संसार यताको उता गर्न रेडी थिएँ म, तर गौतम बाहेक अरू कसैसँग बस्नेवाला थिएन। अन्ताक्षरी खेल्दै हल्ला गर्दै सौरा पुग्यौँ हामी। अर्कै दुनियाँमा उडिरहेको जस्तो लागेको थियो मलाई। बेलुका भएको थियो। सौराको एउटा सानो रिसोर्टमा हाम्रो बस्ने व्यवस्था थियो। सरहरूले कपडा चेन्ज गरेर 20 मिनटमा आउनु भन्नुभएको थियो। त्यस बेलुका हामीले त्यहाँका लोकल कल्चरल डान्सहरू हेऱ्यौँ अनि चिसै भएकोले बोनफायर पनि गऱ्यौँ। त्यहाँ मध्ये ओभर एक्साइटेड भएर कराउने मै थिएँ होला। गौतमले बेला बेलामा मलाई समातेर तान्थ्यो पनि, भयो के भन्दै। भोलिपटक बिहान त्यहाँको सफारीको लागि निस्क्यौँ हामी। सफारी सकेर पर्सिपटक पोखरा जाने प्लान थियो। गौतमले भने चाहिँ म धेरै कराएकोले होला पर्सिपटक बिहानदेखि मेरो आवाज सुक्न लागेको थियो, अनि सायद त्यही कारणले होला मलाई ज्वरो पनि आउला जस्तै भएको थियो। गौतमले सिटामोल ल्याएको रहेछ आफूसँग। पोखरा पुग्दा मेरो मिटर डाउन भइसकेको थियो। एक त सुकेको स्वर, त्यसमाथि हल्का तातेको जिउ, अनि बसको यात्राले थाकेको पनि। लालीगुराँस होटलमा बसियो लेक साइडको छेउमा। त्यहाँ सबै रुममा 2-2 जना गरेर राख्नुभयो सर म्यामहरूले।
सबैको नाम बोलाइयो। म क्लास 8 की एउटी बहिनीसँग पढेकी थिएँ। गौतम चाहिँ एउटा रुममा एक्लै परेछ, किनभने दुई-दुईजना गर्दा बेजोड भएर ऊ एकजना मात्रै बाँकी भएछ। के गर्नु, आफू जान नमिल्ने, रुल्स फलो गर्नै पर्यो। त्यस साँझ म चाँडै नै सुत्न गएँ। गौतम बिचारा मेरो लागि अति चिन्तित भएको थियो। जिउ दुखेर अनि तातेर होला सुत्न पनि सकिन। कस्तो खटपटी भयो भने रातिको 12 बजे म उठेर गौतमको रुममा गएँ, 201 मा। ढोका ढकढक पारे बिस्तारै। उसले पनि को हो नभनी खोल्यो। म सिधै गएर उसको बेडको साइडमा सिरक ओढेर पल्टिएँ। गौतम पनि सुते बीचमा ग्याप राखेर। गौतम मेरो साथमै छ भन्ने भएपछि अलिकति हल्का महसुस भएको थियो मलाई। तर सुत्न कहाँ सक्थ्यो र। गौतमले जति ग्याप राखेको भए पनि बेला बेला हाम्रो हात खुट्टाले एकअर्कालाई लाग्थ्यो पनि। म त्यसरी रातिको 12 बजे उसको रुममा किन गएकी थिएँ एक्कासी, त्यो मलाई नै थाहा थिएन। त्यस रात हामी बीच जे भयो त्यो सही भयो या गलत हामी दुवैलाई थाहा छैन। त्यस रात हामी बीच शारीरिक सम्पर्क हुन पुग्यो। त्यो रात पछि लिएर पोखराबाट उर्लाबारी फर्कुन्जेल हामी एकअर्कालाई राम्ररी हेर्न पनि सकेनौं। 10 क्लास सुरु हुन केही हप्ता मात्र बाँकी थियो। गौतम र म त्यति बोलेका थिएनौं। फुटबल खेल्ने ठाउँमा एक दिन गेम सकेपछि गौतम र म भेट्यौं। कति दिन स्मृति, कति दिन इग्नोर गर्छौ मलाई। जे भयो भयो, म छोडेर जाने हो र तिमीलाई अनि डराको। जोक गर्न लभ गरेको पनि त होइन मैले। म सुनिरहेथे। मलाई सुन्नु पनि थियो उसको कुरा, किनभने अरूको सुनेकी थिएँ। केटा मान्छेहरू त्यस्तो भएपछि थपक्क छोडेर हिँड्छन् भनेर। पढाइ सकौं, एटलिस्ट ब्याचलर्स, अनि बिहे गर्ने हो। त्यतिन्जेलसम्म त कुर्न सक्छौ नि। लामो सास फेरे। त्यति सुन्नु थियो मलाई। म त जति पनि कुर्न रेडी थिएँ, बस उसको मुखबाट सुन्नु थियो। मलाई थाहा थियो उसको माया प्योर छ भन्ने, तर कहिलेकाहीँ मेक स्योर गर्न जरुरी पनि हुँदो रहेछ। कुर्न सक्छु भनेर त माया गरेको हो नि, मैले पनि जवाफ दिएँ। अनि किन नबोलेको, किन इग्नोर गरेको? कस्तो गाह्रो हुन्छ मलाई, थाहा छ तिमीलाई? सफोकेट हुन्छु के म तिमीबाट टाढा हुँदा। होइन, एक्कासी त्यस्तो भयो अनि के गरौँ गरौँ भन्ने भएर के सोच्नै सकिन। आई लभ यु नि त। मलाई आफैलाई पनि ढुक्क भयो। अब चाहिँ मनबाट गरुङ्गो ढुङ्गा निकालेर फ्यालेको जस्तो भयो। हुन त माया लाउन अनि निभाउन त्यति सजिलो पनि त छैन नि, होइन? साँचो मान्छे भेट्न गाह्रो, भेटेपछि ट्रस्ट गर्न गाह्रो। म लक्की थिएँ जसले गौतम जस्तो सच्चा मान्छे भेटेकी थिए। 17 वर्षका थियौं हामी, तर अचम्मको परिपक्वता आएको थियो हाम्रो मायामा अनि हामी बीच। म त गौतमकै संगतले परिपक्व अनि व्यावहारिक हुँदै थिए। 10 को क्लासेसहरू सुरु भएको थियो। पढाइको चिन्ता मलाई थिएन खासै, किनभने गौतम थियो मेरो साथमा। मलाई त एउटै चिन्ता हुन्थ्यो, कहाँ कसरी गौतमलाई भेट्ने। स्कुलमा हुन्छ कि फुटबल खेल्ने ठाउँमा हुन्छ कि साथीहरूसँग ग्रुप स्टडी भन्दै ढाँटेर उसको घरमा अनि कहिलेकाहीँ मुभी हलमा। लुकी लुकी गौतमको घरमा धेरै गहिरानी भएर होला गौतमको मम्मीले चाहिँ सायद थाहा पाइसक्नु भएको थियो हामी बिचको सम्बन्ध। अन्जान तरिकाले सपोर्ट नै गर्नुहुन्थ्यो। पोखरा गएर आएपछिको त्यो पहिलो महिना मेरो पिरियड मिस भएको थियो। कहिलेकाहीँ यस्तो हुन्छ भनेर मैले व्यवस्था गरेँ। मामुले पनि नोटिस गर्नुभएको थियो मेरो पिरियड मिस भएको, तर उहाँले पनि कहिलेकाहीँ ढिला हुन्छ भन्नुभयो। त्यसको ठ्याक्कै 2 हप्तापछि मलाई मर्निङ सिकनेस हुन थाल्यो, वाक आउने। म आत्तिएकी थिएँ। अब चाहिँ गौतमलाई भने पनि प्रेग्नेन्ट भएको रहेछु भने त म जिउँदै मरेसरी हुन्छ गौतम। त्यस्तो होइन होला स्मृति, तिमी धेरै सोच्छौ के, खानेकुराहरूको मिक्सअप भयो होला। मैले पनि त्यही होला भन्ने सोचे।
तर मेरो मर्निङ सिकनेस र भमिटिङ रोकिएन। बाबा अलिकति हात्तिनु भयो मलाई सन्चो नभएको देखेर, अनि बाबा र दादाले मलाई त्यहीँको हस्पिटलमा लिएर जानुभयो। जे कुराको डर थियो, जे नहोस् भन्ने थियो, त्यही भएर छोड्यो। तपाईकी छोरी गर्भवती छिन् भनेर खुसुक्क मेरो बाबाको कानमा पारिदिए डाक्टरले। धरती चिरिएर म त्यहीँ भित्र खसेको जस्तो भयो मलाई। बाबाको अनुहार एक्कासी कालो भएर आयो। मलाई आँखा तरेर हेर्नुभयो। दादाले मलाई खाउँला जस्तै गरेर हेरिरहेको थियो। म एक्लै अब के गर्नु त्यहाँ, मेरो अब के हालत हुनेवाला छ त्यो मलाई मात्र थाहा थियो। डाक्टर पनि चिनेकै थिए। उहाँको अनुहारको एक्सप्रेसन पनि सक्डवाला नै थियो। ममा के बितिरहेको थियो त्यो मलाई मात्र थाहा थियो। त्यस बेलुकी घरको माहौल के थियो त्यो बयान गर्न सक्दिनँ। गौतम मेरो नजिकै बस्ने भएको भए पनि खुर्र कुदेर उसकोमा जानुहुन्थ्यो। त्यस बेला मोबाइल फोन पनि फाट्टफुट्टले मात्र बोक्थे। त्यसमाथि हामी स्कुल पढ्नेले त झन् कहाँ पाउनु। बाबा बैठक कोठाको एकतिर कुनामा, मामु आफ्नो थाप्लोमा हात लाउँदै रुनु भइरहेको थियो। माइलो र कान्छो दादा मेरो छेउमा थिए। ठुलदादा पागल जस्तो भन्किरहनु भएको थियो। अझै पुलपुलाउनु यसलाई, जान्दिनु एजुकेसनल टुरमा, खत्रै नलेज लिएर आइछे त। म रोइरहेकी थिएँ। कान्छो दादाले मलाई होल्ड गरिरहेको थियो। 17 वर्षकी छोरी बिहे नगरी गर्भवती भइछे भनेर संसार हँसाउने भयो होइन अब हामीले। मामु कराउन थाल्नुभयो। ठाउँमा राख्नुहोस् यसलाई, जे भन त्यही मानेर टाउकोमा नचढाउनुहोस् भनेको हो त मैले। सुन्नुभयो? ऐ स्मृति, कसको बोकेर आइस भन् त। मामुको त्यो वचनले कस्तो घोचिरहेको थियो मलाई। बाबा आफै सोच्नुहोस्, हाम्रो यत्रो इज्जत छ मङ्गलबारे उर्लाबारीदेखि लिएर दमकसम्म। सबैले झुकेर नमस्ते गर्छन्। अब के तिनीहरूको अघि मुख लुकाएर हिँड्नुहुन्छ? थुक्छन् हामीलाई सबैले। बाबा केही बोल्नु भएको थिएन। त्यत्रो बेरसम्म एक शब्द बोल्नु भएन। एबोर्सन भन्दा अब अरू कुनै उपाय छैन। ठुलदादाले फेरि भन्यो। म रुन बाहेक केही गर्न सकेकी थिएन। गर्न पनि के नै सक्थ्यो र। म माथि परेको वज्रपात मलाई नै थाहा थियो। अचानकको पीर खुकुरीलाई कहाँ थाहा हुन्छ र। आजबाट यसको स्कुल बन्द, बाहिर जान बन्द, सबै बन्द। अब यो ठाउँ छोडेर जाने बन्दोबस्त मिलाउनुहोस् तपाईँ। मामु बुदबुदाउँदै किचनमा पस्नुभयो। हर दिन हर रात म आफैसँग रुँदै कोठामा दिन बिताउँदै थिएँ। कहाँ छौ गौतम तिमी? मलाई तिम्रो खाँचो छ, आऊ मलाई लिएर जाऊ यहाँबाट भनी गुहार्थे पनि। तर सुन्थ्यो कसले? म आफ्नै घरमा कैदी भएकी थिएँ। गौतमले पनि के गरोस् बिचारा, भेट्ने अरू कुनै उपाय पनि थिएन। उसलाई त यो सबै थाहा पनि थिएन। मलाई त्यही कोठाभित्र आत्महत्या गरौँ कि भन्ने ख्याल नआएको पनि होइन। तर म हार्दिनँ। एकपटक गौतमलाई नभेटी त म यस्तो कमजोर कदम चाल्दिनँ भनी आफैलाई मनाएँ। धेरै दिन भएको थियो कोठामा बस्दा बस्दा। ठुलदादा मामु मसँग बोल्दैन थिए। सबैभन्दा डर मलाई बाबाको थियो। उहाँले आजको दिनसम्म केही रियाक्सन नै दिनुभएको थिएन। उहाँको मनमा के थियो पनि थाहा पाउन सकेकी थिइनँ मैले। खानेकुराहरू रुमभित्र सानदादाले ल्याइदिन्थ्यो। रुममा बस्दा बस्दा वाक्क पनि लाग्यो। अनि पिरो अमिलो केही खान मन लागेको थियो। घरछेउको चोकमा मिथुन भन्ने दाइले अति मिठो चटपटे बनाउनुहुन्थ्यो। सानदादालाई जाम्न भने। उसले मार्नुहुन्छ भन्यो। त बाहेक को छ यो घरमा मलाई बुझ्ने? तैँले नै यस्तो भनिस् भने म त मरे भइगयो नि, रुँदै भन्ने सानदादालाई। ल ल म केही गर्छु। स्मृतिलाई उसको पर्सनल केटीवाला कुराहरू किन्नुपर्ने भएछ। यही माथिको चोकबाट हो, मनीसँगै जान्छु, गएर आउँछु है भनेर ठुलदादालाई भनेछ। 20 मिनटमा ठ्याक्क आइपुग्नु घडी हेरेर भन्नुभएछ ठुलदादाले। 4:30 बजेको थियो बेलुकाको। चोकमा पुगे। जिउ भारी भएको थियो। बिस्तारै हिँड्दै गए सानदादासँग। चटपटे बनाउने मिथुन दाईकोमा त्यति भिडभाड थिएन। दाई
एउटा झालमुरी भने मैले। सान दादाले खाना मानेन। चटपटे तयार भएपछि पैसा दिएँ मैले। मिथुन दाइले फिर्ता सहित एउटा सानो चिट दिनुभयो। चिट खोलेर हेरे। चिटमा लेखेको थियो, तिमी जहिले चटपटे खाना आउँछौ त्यस बेला अमित दाइको किराना पसल नजिक आउनु। सान दादालाई लिएर गएँ त्यहाँसम्म जम्न भनेर। अमित दाइको किराना पसल त्यहाँबाट 6 घर पर थियो। गौतम त्यहीँ बसिरहेको रहेछ। उसलाई देखेर म त्यहीँ इमोसनल भए। गुवा गुवा रुनु जस्तो भयो उसलाई अँगालो हालेर। दादाले सायद अलिकति भेउ पाएको थियो होला। उसलाई त मैले ढाँट्न सक्दिनँ थिएँ, किनभने मलाई सपोर्ट गर्ने सान दादा मात्र थियो। उसको र मेरो एज ग्याप 1 इयरको भएर पनि होला, हामी साथी जस्तै थियौँ। दादा 10 मिनटलाई बोलेर आउँछु ल प्लिज। उसले बुझ्यो मेरो कुरा। हुन्छ भनेर टाउको हल्लायो। गौतम पसलभन्दा अलिकति उता गएर उभियो, कोही नभए ठाउँमा। म त्यहीँ गएँ। उसको नजिक पुग्ने बित्तिकै मेरा हाँसु थामिएनन्। तिम्रो अनुहार देख्न पाउँछु जस्तो लागेको थिएन गौतम। भक्कानो नै फुट्यो मेरो। के भयो स्मृति? नरौ न प्लिज। अनि किन स्कुल नआएको? के भयो एक्कासी? म केही न केही भएको छ भन्ने सोचेर हरेक दिन बेलुका 4 बजेपछि यहीँ आएर 8-9 बजे बेलुकासम्म कुर्ने गरेको छु। म प्रेग्नेन्ट भएछु गौतम। मैले त्यो खबर सुनाउने बित्तिकै गौतम रातो पिरो कालो होला भन्ने सोचेको, तर उल्टो चाहिँ भयो ठ्याक्कै। ऊ त बरु खुसी चाहिँ देखिन्थ्यो। तिमी हाँसिरहेको हो गौतम मेरो पीडामा? होइन, म बाउ बन्न लागेकोमा चाहिँ खुसी भएको। जोक हो यो गौतम। 17 वर्षका छौँ हामी, अनि बिहे भएको छ हाम्रो। के भन्छ समाजले? तिमी त केटा हौ, तिमीलाई त फरक पर्दैन, तर भोग्नु त मैले पर्छ नि। म बाउला जसरी कराउन थाले। अनि तिमीलाई एक्लै भोग्न भनेको छु त मैले स्मृति। म छैन र? म छु त तिमीसँग। म भागेको छु र। हेर, जे हुनु त भइसक्यो। अब लेट्स फाइन्ड अ सल्युसन। सल्युसन एउटा मात्र छ गौतम। के भन त? आत्महत्या। मैले आत्महत्या गरेपछि सबै सल्भ हुन्छ। पागल भएको हो तिमी स्मृति। अनि तिमी समाजको लागि बाँचेको हो? कुन समाजको लागि हो भन त? तिमी आफ्नो लागि बाँचेको छौ स्मृति। हामी सबै आफ्नो लागि बाँचिरहेका हुन्छौँ। यहाँ कसैलाई कसैको मतलब छैन। बरु तिम्रो लागि त म छु नि। अनि आत्तिएको केलाई भन त? मलाई थाहा थियो उसले जस्तो हालतमा पनि मेरो साथ छोड्दैन भनेर। त्यही भएर त त्यत्रो दिन कोठामा कैदी भएर बस्दा पनि हरेस खाएको थिएन। मेरो गौतमले केही न केही उपाय निकाल्छ भन्ने मलाई थाहा थियो। घरमा त्यत्रो दिन भएको सबै कुरा बेली विस्तार लाएर सुनाए गौतमलाई मैले। सानो दादा बिचारा परबाट हेरिरहेको थियो। हेर स्मृति, हाम्रो प्लान थियो ब्याचलर पछिको, तर हाम्रो भाग्यमा अहिले नै लेखेको रहेछ। पछि भए पनि हामी नै हो बिहे गर्ने, अहिले भए पनि हामी नै हो। अनि तिम्रो दाई तिम्रो मम्मी त्यस्तो हुनुहुँदो रहेछ। त्यसमाथि तिम्रो बुवाले मुख खोल्दा के भन्नुहुन्छ कसैलाई थाहा छैन। एबोर्सन गराउँछु भन्ने मान्छेले हामी दुईजनाको सम्बन्धलाई कुन हैसियतले स्वीकार्नुहुन्छ? त्यसमाथि तिमी परे यस्तो धनी, म परे गरिब। अब के गर्ने त हामी गौतम? प्लिज भन न। हामी भागेर बिहे गर्ने स्मृति। सोच तिमी, म तिम्रो जे जवाफ आए पनि रेडी छु। उपाय यही मात्र हो। यो पेटमा भएको बच्चाको के दोष भन त? संसार देख्न नपाउँदै अबोर्सन जस्तो पाप काम गरेर मारिदिने? तिम्रो र मेरो मायाको चिनो होइन यो। हाम्रो सपनाको पहिलो अंश हो स्मृति यो। हेर स्मृति, म जहाँ उभिएको छु नि त्यहाँबाट मेरो घर जाने बाटो देब्रेपट्टि छ, अनि तिम्रो दाई त्यहाँ छ र तिम्रो घर जाने बाटो दाहिनेपट्टि छ। ल भन,
कुन बाटो रोज्छौ, सुनौलो बिहानी या अन्धकार? सुर बिना गाएको गीत र होस नपुराइ लागेको प्रीतले अलिकति दुःख चाहिँ दिँदो रहेछ। हुन त होस पुऱ्याएर लागेको भए गौतम जस्तो खरा 24 क्यारेट टाइपको ओरिजिनल मान्छे कहाँ पाउँथे र मैले। हुन त गुलाब पनि सजिलो ठाउँमा कहाँ फुल्छ र, कमल पनि त दहमै फुल्छ, माया पनि त त्यस्तै होला। घडी घडीमा परीक्षा लिइरहने, सीताले अग्नि परीक्षा त्यसै दिएको त होइन रहेछ। त्यो पल मेरो मायाको, मेरो सहनशीलताको अनि मेरो पेटभित्र पलाउँदै गरेको अबोध शिशुको परीक्षाको थियो। देब्रेतिरको बाटो रोजे भने सुनौलो बिहानी थियो, अनि दाहिनेपट्टिको बाटो रोजे भने अन्धकार नै थियो। जे भए पनि त्यस बखत मैले निर्णय गर्नु थियो। गौतमलाई हेरे अनि पर बसेको दादालाई हेरे अनि मेरो निर्णय सुनाए गौतमलाई।